आज चाहिँ म बनाउन गइरहेको छु ट्रापोड यानि कि मोबाइल स्ट्यान्ड हाम्रै एकदम होममेड घरमै बनाएको छु। राम्रोसँग हेर्नु होला कसरी बनाउँछ हजुरहरूले सिक्नु होला। घरमै बसी बनाउनु होला। केही रुपियाँ लाग्दैन, 1 रुपियाँ फ्रीमा बनाउनु होला है। फुल भिडियो हेर्नु होला। के छ हौ खबरहरू? आज चाहिँ म हैन घरमै बनाउनुस् मोबाइल स्ट्यान्ड। म मोबाइल स्ट्यान्ड बनाउन गइरहेको छु। ज्याप्प लगाएर पुरा भिडियो हेर्नु होला है। अनि हजुरहरूले पनि सिक्नु सक्नुहुन्छ कि कसरी बनाइन्छ मोबाइल स्ट्यान्ड। ओके, फर्स्टमा चाहिँ यो म सानो मिनी बोतल लिनु होला, छोटा। बोतल लिएर चट्ट चाहिँ बोतललाई चट्ट यसरी चिरिप्प काट्नुहोस्। धेरै सजिलो छ है, पुरै भिडियो हेर्नु होला। मोबाइल स्ट्यान्ड घरमा किन किन्नु हैन, बनाउने नि ल्याउनु घरमा। बुझ्नुभयो नि कि बुझ्नु भएन? यसलाई यसरी काट्नु, यसरी सर्लक र तीन पोजिसनमा 3 ठाउँमा चट्ट काट्नु। यसलाई चाहिँ यस्तरी काट्नु होला चिया लाएर। अन्त मजा आउँछ, मजा। अब चाहिँ यसको कार्यक्रम सुरु हुन्छ। यसरी फुल भिडियो हेरेछ भने वाक्क दिन्छु नि। पुरा भिडियो हेर्दै मैले सँगै गर्ने है, नत्र के जबरजस्ती गर्ने गयो हुन्छ बाफामा रे के आज। अब चाहिँ यो तीनटै स्ट्यान्डलाई पालो यसमा ल्याम बस्ने टेपले है। मेरो त टेपै छैन, जस्तो भयो नि टाल्ले त भयो कि। अब यसलाई सर्लक्क खोल्ने हो, यस्तो गर्ने, त्यसपछि यसलाई यस्तो गर्ने। बेसी बस्नु पर्छ नि ल्याम बस्नु है। डाइरेक्सन भने जस्तो भयो। ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर मजाले तिनटै यसरी कस्ने हो, पालोसित। एकदम सजिलो छ, एकदम सजिलो छ है। घरमै मोबाइल स्ट्यान्ड बनाउनु यसरी।
पनि किन्नै पर्दैन के कहीँ जानै पर्दैन किन्नै पर्दैन के मोबाइल स्ट्यान्ड घरमै तयारी छोड्दै जाने बवाल हुन्छ बवाल अब यसलाई बिर्कोलाई अब यसले अब काम आयो बिर्कोको यो बिर्कोलाई चाहिँ बिचमा ल्वाम्म छेड्नु होला अब सानो सानो कुरामा दिमाग लाउनु पर्यो हैन अब डाइरेक्ट चाहिँ छेड्न सकिन्न दिमाग यस्तै गर्नु होला है फेरि स्ट्यान्ड किन्नै पर्दैन घरमै बनाउन सकिन्छ है गाइज के अरे सब्सक्राइब चाहिँ गरिदिनु है म धेरै बोल्न पनि जान्दैन भर्खर हो नयाँ त्यही सब्सक्राइब गरिदिनु है साथीहरू अनि भिडियो सेयर पनि गरिदिनु होला ताकि अरूले पनि हामी जस्तो किन्न नसक्ने घरमै बनाओस् न हैन मोबाइल स्क्रिन कमेन्ट पनि गरिदिनु होला राम्रो लाग्यो लाइक कमेन्ट भिडियो सेयर अनि सब्सक्राइब गरिदिनु ल अनि साथी एउटा है यो चाहिँ लिनु नबिर्सिनु है यो एउटा नट बोल्टु जहाँ पनि पाउँछ नट बोल्टु साइकल पसलमा गए त्यतिकै फालेको पाइन्छ नभए ढोकाको चुकुल सुकुल झिक्दैन हुन्छ ढोकाको चक्काल चुकुल जे झिक्दैन हुन्छ गाइज अब यो ल्याम्पमै पल परिसक्यो होइन अब पल परिसकेपछि यसलाई चाहिँ एउटा नट बोल्ट लिनु होला अब भयो अनि एउटा मेन यु लिनु पर्यो यो चाहिँ बङ्गिने चाहिँ जेको भइ नि हुन्छ बङ्गेर यहाँ पल बनाउनु पर्यो होइन यो दोब्रिने चाहिँ जेको नि हुन्छ जेसुकै पाउँछ घरतिर एक रुपियाँ पनि किन्न पर्दैन यसो जेसुकै पाउँछ एडजस्ट गर्नु न हजुरहरूले टक्क भयो अब होइन अब यसलाई चाहिँ नट बोल्ट चाहिँ यस्तो गर्नु पहिला यो ओइ कसम हरायो हराएन यसलाई ल्याम्पले कस्नु अब यसलाई गरिसकेपछि मोबाइल स्क्रिन अब तयार हुँदैछ 95 तयार भइसक्यो अब 5 छ पछि बटन त होइन अब यसलाई पछि अब कस्ता लगाउनु भएको मोबाइल स्क्रिन तयार भयो यो स्क्रिनलाई यो रोटेट पनि हुन्छ नि अब हाम्रो ट्राइपोड एकदम तयार भइसक्यो तयार मोबाइल स्ट्यान्ड ट्राइपोड अब एकदम तयारीमा छ अब म हजुरहरूले देख्न गइरहेको छु है
गाइज हाम्रो ट्राइपड चाहिँ तयार भइसक्यो। मोबाइल स्क्रिन अब तपाईँहरूले केही गर्नु पर्दैन, टक्क मोबाइल राख्यो, युनिक एकदम युनिक भयो, युनिक जुन एङ्गलमा पनि लान सक्नुहुन्छ तपाईँहरूले। यो रोटेट पनि गर्न मिल्छ, यसरी जताततै रोटेट गर्न मिल्छ, यो जताततै घुमाउनु नि मिल्छ, यो रोटेट गर्न नि मिल्छ। यस्तो राम्रो चिज बन्यो, कस्तो लाग्यो यति हो। नमस्कार, कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है, सबैले थाहा पाओस् यस्तो।